ओम शारदेन्दु कला कांति स्निग्ध नेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा कर व्यग्र कराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। कोजागर लक्ष्मी पूजा विधि विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, आज कोजाग्रत पूर्णिमाको दिन रहेको छ। हामी भक्तिभावपूर्वक आजको रात्रिमा अथवा साँझको समयमा हामी देवी महालक्ष्मीको पूजन गर्न गइराखेका छौँ। यसपछि कार्तिक मासका विभिन्न समयमा महालक्ष्मीका विभिन्न प्रकारका आराधनाहरू हुने भएको कारणले गर्दा आजको रात्रिमा नारायणले शहीद भएर लक्ष्मी माता आफ्ना भक्तहरूलाई आशीर्वाद दिनका लागि त्यसै गरी धनको वर्षा गराउनका लागि आउनुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले कोजाग्रत पूर्णिमाको रात्रिलाई महालक्ष्मीको आगमन हुने दिन भनिन्छ। त्यो रात्रिमा हामीले यथा आफूसँग जे जे सम्भव हुन्छ त्यो विधिले देवीको आराधना गर्नुपर्छ, लक्ष्मीको पूजन गर्नुपर्दछ, लक्ष्मीको व्रत कथालाई श्रवण गर्नुपर्दछ, संस्कृत महात्म्यहरूलाई श्रवण गर्नुपर्दछ। हामीले विशेष कार्यव्यस्तताको कारणले गर्दा हजुरहरूलाई समयमै सामग्री उपलब्ध गराउन सकेनौँ, तर अहिले केही ढिला भए तापनि हामीले यो पूजन विधि प्रस्तुत गरिराखेका छौँ। यही पूजन विधि अनुसार हजुरहरूले पूजन गर्नुहोला लक्ष्मी माताको आजको रात्रिको समयमा। दर्शक महानुभावहरू, विशेष गरेर हजुरहरूले पूजन गर्दै गर्दा दियो कलश गणेशको हजुरले सधैँ स्थापना गर्नुभएको छ भने ठिकै छ, नत्र नयाँ स्थापना हजुरहरूले हाम्रा श्रृङ्खलाहरू हेरिराख्नु भएको छ भने त्यहाँ पनि हजुरहरूलाई विशेष जानकारी हुन्छ। पूर्वतर्फबाट दियो दायाँतर्फ, त्यसै गरी बिचमा गणेशजी, देव्यतर्फ कलश र हजुरका अगाडि लक्ष्मी माताको स्वरूप सम्झिएर हजुरहरूले मेखलामाथि रातो वस्त्र बिछ्याएर, काठमाथि रातो वस्त्र बिछ्याएर त्यहाँमाथि लक्ष्मीको प्रतिमा राख्न सक्नुहुन्छ, मूर्ति राख्न सक्नुहुन्छ, तस्विर राख्न सक्नुहुन्छ, अथवा कलश राखेर कलशमाथि थाली राखेर थालीमाथि देवीको प्रतिमा जे पनि हजुरसँग छ, मूर्ति हुन सक्यो, अथवा सिक्का पैसामा देवीलाई सम्झेर सुन घोटेर राख्न पनि सक्नुहुन्छ, यसरी तयार गर्न सक्नुहुन्छ। हजुरहरूले दियो कलश गणेश दैनिक पूजा गर्ने ठाउँमा हुनुहुन्छ, लक्ष्मी पनि त्यहीँ हुनुहुन्छ भने जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ नै हजुरले आफ्नो विधिले पूजन गर्न पनि सक्नुहुन्छ। त्यसै गरी पूजा गर्ने सामग्रीहरूमा हजुरहरूले तयारी गर्नुपर्ने कुराहरू, विशेष गरेर हजुरहरूले शुद्ध जलहरू तयार गर्नुपर्ने हुन्छ, देवीलाई चढाउन सम्भव हुन्छ भने पञ्चामृत, दुध, दही, घिउ, मह, चिनी अथवा यो मध्ये कुनै एक चिजको कल्पना गर्न सक्नुहुन्छ। त्यसै गरेर चन्दनमा थालीमा चन्दन, अक्षता, जौ, तिल इत्यादि सामग्रीहरू तयार गर्न सक्नुहुन्छ, सौभाग्यका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ, देवीलाई चढाउनका लागि अर्घ्य, विशेष गरेर अर्घ्य पूजा गरेर हजुरले राख्न सक्नुहुन्छ। अर्घ्य पूजा गर्ने भाँडामा हजुरले दही राख्न सक्नुहुन्छ, कुश सम्भव हुन्छ भने कुश राख्न सक्नुहुन्छ, फुल, चन्दन, जौ, तिल, फल यिनीहरू राखेर हजुरले अर्घ्य तयार गर्न सक्नुहुन्छ, एउटा कर्मपात्रको कचौरा बनाउन सक्नुहुन्छ। सङ्कल्प लिने, देवीलाई चढाउने जल राख्नका लागि जौ तिल राखेर जल राख्ने, कुश सम्भव भए कुश राख्ने, अन्य पूजा सामग्रीका सबै सामग्रीहरू अर्पण गरेर कर्मपात्रको जल पनि हजुरले तयार गर्न सक्नुहुन्छ, एउटा भाँडामा शुद्ध जल राख्न सक्नुहुन्छ। हजुर यसरी पूजनको लागि तयार हुनुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर यो रात्रिको पूजन भएको कारणले गर्दा हजुरहरूले दिनभरि शुद्ध रहन सकेको खण्डमा राम्रो हो। कोजागर आज कोजागर लक्ष्मीको पूजा गर्ने दिन हो भनेर हजुरहरू शुद्ध हुनुहुन्छ भने ठिकै छ। यदि स्नान गर्नुभएको छैन भने साँझको समयमा स्नान गर्ने अथवा दिनभरि जेसुकै गरेको भए पनि अत्यन्त पवित्र भएर शुद्ध वस्त्रहरू धारण गरेर, विशेष गरेर स्नान नगरेको भए स्नान गरेर, नत्र सामान्य हात खुट्टाहरू धोएर अत्यन्त पवित्र भएर त्यसपछि शुद्ध वस्त्र धारण गरेर हजुरले देवीको, महालक्ष्मीको पूजन गर्न सक्नुहुन्छ। पूर्वतर्फ दियो तयार भइसकेपछि हजुरले दियो बालेर पूजनको सुरुवात गर्न सक्नुहुन्छ। दियो बालेर ओम श्री दीपनारायणाय नमः भन्दै एउटा दियोमा फुल चढाइदिन सक्नुहुन्छ। त्यसपछि कर्मपात्र अघि भनिएको जो थियो त्यसको जल हातमा लिएर सङ्कल्प लिन सक्नुहुन्छ, मैले आजको दिनमा, आजको रात्रिमा लक्ष्मी माताको पूजन गर्दछु भनेर। विशेष गरेर म फलानु गोत्र भएको फलानु व्यक्तिले आजको रात्रिमा लक्ष्मी माताको आगमन हुने भएको कारणले गर्दा अब लक्ष्मी माताको समय सुरु हुन गइराखेको छ, यो रात्रिको पूजन म भक्तिभावपूर्वक गर्दछु, त्यसै गरी कोजाग्रत व्रत कथालाई पनि श्रवण गर्दछु भनेर हजुरले सङ्कल्प गर्न सक्नुहुन्छ। तीसँग विशेष गरेर व्रत कथाहरू हामीले प्रस्तुत गरिसकेका छौँ, त्यहीँबाट पनि श्रवण गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले
पूजनलाई अगाडि बढाउनु पर्ने हुन्छ। दियो बालिसक्नु भएको हुन्छ, सुरुमा दियोको नै पूजा गर्नुपर्ने हुन्छ। यो कर्मको साक्षी भइदिनुहोस्, लक्ष्मी माताको हामीले गरेको पूजाको साक्षी भइदिनुहोस् भनेर ओम श्री दीपनारायणाय नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू पटक पटक अर्पण गरिदिन सक्नुहुन्छ। अनि एउटा विशेष मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ, फुल अर्पण गरिदिन सक्नुहुन्छ, फल अर्पण गरिदिन सक्नुहुन्छ, दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यसरी दियोको पूजा गर्ने, त्यसपछि कलशमा सम्पूर्ण प्रकारका तीर्थहरू, वरुण देवहरू, समुद्रहरू सबैलाई सम्झेर यो ठाउँ पवित्र गराइदिनु, लक्ष्मी माताको आराधना गर्ने हाम्रो घर पवित्र गराइदिनु भनेर कलशको शिरदेखि पाउसम्म हरेक कुराहरू चढाउँदै ओम श्री कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भन्दै पूजा गर्न सक्नुहुन्छ अथवा यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेद सामवेदोऽप्यथर्वणाङ्गैश्च सहिता सर्वे कलशं तु समाश्रिताः। यसरी हजुरले कलशको पूजन गर्न सक्नुहुन्छ, फुलफल दक्षिणा अर्पण गरिदिन सक्नुहुन्छ, त्यसपछि गणेशजीको पूजा गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः अथवा ओम गङ्गणपतये नमः भन्दै आफूसँग भएका हरेक सामग्रीहरू अर्पण गर्ने, विशेष गरेर राता अक्षता दुबो सौभाग्यको सामग्री छ भने ती इत्यादि सामग्रीहरू अर्पण गर्न सक्नुहुन्छ, ओम गङ्गणपतये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्न सक्नुहुन्छ। त्यसपछि गणेशजीलाई फुलफल दक्षिणा अर्पण गरेर हजुरले अहिलेसम्म पूजा गरेका सबैलाई धूप बत्ती देखाइदिन सक्नुहुन्छ। धूपम आग्रहपयामि सर्वेभ्यो देवेभ्यो नमः दीपम दर्शयामि सर्वेभ्यो देवेभ्यो नमः भन्न सक्नुहुन्छ। दियो कलश गणेशलाई देखाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरहरूले कोजाग्रत विशेष लक्ष्मी माताको पूजनको आरम्भ गर्नुहुन्छ। सुरुमा ती लक्ष्मी मातालाई आह्वान गर्न सक्नुहुन्छ, हाम्रो घरमा आइदिनुहोस् भनेर पूजा गर्न सक्नुहुन्छ। आवाहनम समर्पयामी फुल चढाइदिन सक्नुहुन्छ, जल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि आसन भनेर एउटा कुसको टुक्रा अथवा फुल चढाइदिन सक्नुहुन्छ देवीलाई बस्ने आसन भनेर, अथवा हजुरले वस्त्र बिछ्याएर राख्नु भएको छ भने वस्त्र छोइदिन सक्नुहुन्छ। आसनम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। अघि तयार गरेको अर्घ्य चढाइदिन सक्नुहुन्छ देवीलाई, अर्घ्यम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल झर्किदिन सक्नुहुन्छ, आचमनियम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि पञ्चामृत हजुरले चढाइदिन सक्नुहुन्छ, दुध दही घिउ मह चिनीले दुग्ध स्नानम समर्पयामी, त्यसै गरी दहीले दधि स्नानम समर्पयामी, घिउले घृत स्नानम समर्पयामी, महले मधु स्नानम समर्पयामी, चिनीले अथवा खुदोले शर्करा स्नानम समर्पयामी भन्दै हरेक चिज चढाउँदै शुद्ध जल चढाइदिँदै गर्न सक्नुहुन्छ। त्यसै गरी सबै मिसिएको पञ्चामृत पनि हजुरले चढाइदिन सक्नुहुन्छ। त्यसपछि देवीलाई सामान्य रूपमा पुछेर एउटा वस्त्र, रातो वस्त्र छ भने अर्पण गरिदिन सक्नुहुन्छ। वस्त्रम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। सौभाग्यका सामग्रीहरू छन् भने पनि चढाइदिन सक्नुहुन्छ। ओम सौभाग्य द्रव्याणी समर्पयामी ओम महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि चन्दन चढाइदिन सक्नुहुन्छ, चन्दनम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। तिलका अक्षताहरू चढाइदिन सक्नुहुन्छ, तिलाक्षतान समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अब आजको विशेष देवीका मन्त्रहरू रहेका छन्, यी मन्त्रहरू हजुरहरूले उच्चारण गर्दै, म यहाँ ढिलो उच्चारण गर्नेछु, सँगै उच्चारण गर्दै पूजा गर्नुहोला। आफूसँग भएका हरेक सामग्रीहरू देवीका शिरदेखि पाउसम्म पूजा गर्नुहोला। ओम श्रीयै नमः, ओम लक्ष्मी नमः, ओम वरदायै नमः, ओम विष्णुपत्न्यै नमः, ओम क्षीरसागरवासिन्यै नमः, ओम हिरण्यरूपायै नमः, ओम सुवर्णमालिन्यै नमः, ओम पद्मवासिन्यै नमः, ओम मुक्तालङ्कारिण्यै नमः, ओम तुरीयायै नमः, ओम चन्द्राननायै नमः, ओम विश्वमूर्त्यै नमः, ओम मुक्त्यै नमः, ओम मुक्तिदात्र्यै नमः, ओम ऋद्ध्यै नमः, ओम समृद्ध्यै नमः, ओम तुष्ट्यै नमः, ओम पुष्ट्यै नमः,
ओम धनेश्वरी यै नमः, ओम श्रद्धा यै नमः, ओम भोगिन्यै नमः, ओम भोगदा यै नमः, ओम धात्रेय नमः। यसरी नाम मन्त्रले पूजा गरिसकेपछि हजुरले देवीका साथमा हुने ऐरावत हात्तीलाई सम्झेर पूजा गर्न सक्नुहुन्छ, ऐरावताय नमः भन्न सक्नुहुन्छ। इन्द्रलाई सम्झेर देवीका आडमा पूजा गरिदिन सक्नुहुन्छ, इन्द्राय नमः भन्न सक्नुहुन्छ। कुबेरलाई सम्झेर पूजा गरिदिन सक्नुहुन्छ, कुबेराय नमः भन्न सक्नुहुन्छ। त्यसै गरी चन्द्रमालाई सम्झेर ओम चन्द्रमसे नमः भनेर पनि पूजा गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले देवीलाई सम्झेर अनि त्यहाँ पूजा गरेका सबैलाई सम्झेर धूप बालेर देखाउन सक्नुहुन्छ। धूपम आग्रहपयामी ओम श्री देव्यै नमः भन्न सक्नुहुन्छ। दीप ज्योति बालेर देखाउन सक्नुहुन्छ। दीपम दर्शयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका नैवेद्यहरू देवीका वरिपरि चढाइदिन सक्नुहुन्छ। नैवेद्यम निवेदयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनियम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। यसपछि हजुरले ताम्बुल यानि कि पान सुपारीहरू छन् भने चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि दक्षिणा द्रव्य चढाइदिन सक्नुहुन्छ। दक्षिणा द्रव्यम समर्पयामी ओम श्री महालक्ष्मी नमः भन्न सक्नुहुन्छ। त्यसपछि निराजन यानि कि हजुरले आरतीहरू बालेर लक्ष्मी माताका आरतीहरू आरती बालेर लक्ष्मी माताका आरतीहरू बजाएर अथवा हजुरले आफै जान्नुभएको छ भने ती आरतीहरू गाएर आरती गर्न सक्नुहुन्छ महालक्ष्मी माताको। त्यसपछि हातमा फुल लिएर प्रार्थना गर्न सक्नुहुन्छ, जानी नजानी गरेको यो पूजाबाट हजुर प्रसन्न भइदिनु होला भनेर। ओम फुल लिएर यो मन्त्र उच्चारण गर्ने अथवा श्रवण गर्ने गर्न सक्नुहुन्छ। ओम शारदेन्दु कला कान्ति स्निग्ध नेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा कर व्यग्र कराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कारेषु महालक्ष्मी नमोस्तुते। यसरी हजुरले पुष्पहरू चढाइदिन सक्नुहुन्छ। त्यसपछि विशेष गरेर अघि तयार गरेको जुन अर्घ्य रहेको छ त्यो देवीलाई समर्पण गरेको विशेष गरेर चन्द्रमालाई पनि हजुरले त्यो अर्घ्य प्रदान गर्नुपर्ने हुन्छ। रात्रिको समयमा विशेष गरेर पूर्णिमाको रात्रिका चन्द्रमालाई ओम नमोस्तुते निशानाथ लक्ष्मी भ्रातर नमोस्तुते व्रतम सम्पूर्णताम यातु गृहाडार्घ्यम नमोस्तुते भन्न पनि सक्नुहुन्छ, अथवा ओम श्री चन्द्रमसे नमः भनेर हजुरले यसरी पूजा गर्न सक्नुहुन्छ। यसपछि रात्रिको समयमा कथा हामीले प्रस्तुत गरेका छौँ, कथाहरू श्रवण गर्ने, मन्त्रहरू श्रवण गर्ने, त्यसै गरी देवीका भजन कीर्तनहरू गर्ने र सकिन्छ भने रातभरि बस्ने भनेर शास्त्रले बताएको छ। हजुरले आफूलाई सम्भव हुने विधिले यसरी आराधना गर्न सक्नुहुन्छ, रात्रिभरि बस्न सक्नुहुन्छ भने बिहानको समयमा उठेर स्नानहरू गरेर शुद्ध भएर तत्पश्चात देवीको सामान्य पूजन गरेर यो व्रतलाई समापन गर्न सक्नुहुन्छ, अथवा रात्रिमै हजुरले समापन गर्नुहुने भयो हजुर हजुर जुन रात्रिमा बस्नुपर्ने जुन विशेष गरेर रात्रिमा बस्नुपर्ने जुन जागरण रहेको छ त्यो जागरण बस्न सम्भव भएन भने रात्रिकै समयमा मैले जानी नजानी गरेको पूजा समर्पण गरेको छु, बत्ती बालेर राखेको छु देवी लक्ष्मी माताको लागि भनेर बत्ती बालेर छोड्न सक्नुहुन्छ। 16 बत्तीहरू बालेर राख्न सकेको खण्डमा पनि अत्यन्तै सुन्दर हुन्छ आजको दिनमा ओम श्री महालक्ष्मी नमः भन्दै 16 बत्तीहरू बालेर रात्रिमा देवीलाई स्वागत लक्ष्मीलाई स्वागत गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले यदि कोजाग्रत व्रत रातभरि हजुर जागरण बस्न सक्नुहुन्छ भने भोलिपल्ट बिहान विसर्जन गर्नुहोला, नत्र अन्त्यमा पूजा समापन गरेर समापन गरेको छु देवी भनेर हजुरले फेरि 16 बत्ती बालेर छोडिदिन सक्नुहुन्छ। बिहानको समयमा त्यो पूजाको सामग्रीहरूलाई उठाउन सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा ढिला नै भए पनि हजुरहरूका लागि कोजाग्रत व्रतमा महालक्ष्मीको पूजन गर्ने विधि मन्त्रसहित प्रस्तुत गऱ्यौँ। जुन महालक्ष्मी माता हुनुहुन्छ उहाँको परम कृपा हजुर तथा हजुरका परिवारमा सदा सर्वदा रहिरहोस्। कार्तिक मासको आगमन हुन गइराखेको छ, पक्ष अनुसार आजैबाट पनि आगमन हुन्छ। हामी कार्तिक मासको समयमा लक्ष्मी माताको विशेष आराधना गर्दछौँ, अन्य विभिन्न श्रृङ्खलाहरू पनि प्रस्तुत गर्दै जानेछौँ। हजुरहरूका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ, हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने शुभ आशासहित आजको यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग्।